एक्टिभ भइसकेपछि चाहिँ टमाटरलाई टमाटर पेस्ट लाउनु भए पनि हुन्छ नत्र उसिनेर यो चाहिँ उसिनेर के भन्छ प्युरी बनाएको के त्यसरी बनाएर हाल्नु पनि हाल्दा नि मिठो हुन्छ हो मजाले पाकेछ हट कहिले खाऊँ जस्तो पो भइसक्यो म त आज त अब काको चाहिँ स्वाद निचारेर हरिपरि लगाएर खानुपर्छ नमस्ते यहाँ सम्पूर्णमा स्वागत गर्दछौँ हजुरहरूको ठुलो परिवार फेरि पनि आइसकेको छौँ आज चाहिँ एकदमै हाम्रो स्पेसल भनेको चाहिँ सुँगुरको खुट्टाको अचार यो पहिलोचोटि हजुरहरू सामु ल्याएको छौँ उहाँले सुँगुरको खुट्टाको नि अचार खानु र गर्दै हुनुहुन्छ आज म पक्लकै ढल्ने पाराले मैले मिठो न मिठो बनाएर ल्याएको छु उहाँ पक्कै पनि पग्लिनुहुन्छ होला अनि यहाँ रहेको छ फर्सी र आलुको ग्रेभी एक दुईवटा कुखुराको मासु पनि रहेको छ साथमा अनिखेर भात भइहाल्यो खरबुजा छ हामीसँग खानको लागि मुखबाट पानी आइसकेको छ हाम्रो सानो बाबुको केही समयको लागि ब्रेक छ उहाँ छुट्टीमा जानुभएको छ हजुरहरू पनि आराम गर्दै हुनुहुन्छ भने हामीसँग इन्जोय गर्दै आराम गर्नुहोस् खाँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि शुभ भोजन भन्दै हामी चाहिँ अब सुरु गर्न थाल्छौँ हस्त हजुर शुभ भोजन शुभ भोजन सुरु गर्यौँ लगाइदिइहालेँ है मैले आलु सुभोजन ल तपाईँहरूलाई शुभ भोजन है त हामी चाहिँ फटाफट लागिहाल्नु साथमा त कस्तो चाहिँ भएछ सुँगुरको खुट्टा गर्दै हुनुहुन्थ्यो मैले भने मैले बनाएपछि तपाईँ पुर्लुकै डल्छ भनेको थिएँ हस् त अखबार राख्नु बिर्सेछु ठिकै छ खानु त पिस पिस पारेर दियो है चक्ली चक्ली बनाएर भने त मजाले बाटेर दिएको छ हेर्नु है मिठो भयो सुँगुरको खुट्टाको अचार खाँदो रहेछ मासु पनि हुँदो रहेछ खुट्टामा अनौठो कुरो नगरौँ मासु नहुने खुट्टा चाहिँ कस्तो कुखुराको हुन्छ नि हड्डीमा त खाने चाहिँ मिठो हुन्छ कुखुराको खुट्टा कम मिठो हुन्छ असाध्य मिठो रहेछ अबबाट चाहिँ मैले
बनाउने भए मिठो भएपछि साँच्चै अधे मिठो맛있어 तरकारी भन्नु है थोरै लगाइदियो अहिले छ फर्सी र आलु यो बारीमै फलेको फर्सी किनेर ल्याएको होइन मिठो न मिठो फर्सी जहिले बारीमा फल्ने हो नि त के हो छतमा नै फल्छ ल्याएर छ यसमा चाहिँ कस्तो मजाको दुइटा हड्डी पनि रहेछ मजाले थलथल नै भएको छ होइन है थलथले जस्तो हेर्नु रस मिठो हुन्छ है मलाई तरकारी हालेर खानु पर्यो नुन मजाले नुन अझै छ भाँडामा टन्नै मासु हुने रहेछ खुट्टाको साइज कत्रो थियो तिमी सङ्गुरो होइन हो त्यो त बङ्गुर होला सङ्गुरो अलिक सानो हुन्छ नि के हो वाह फेरि पनि त्यस्तो दुइटा हट्टी भएको पऱ्यो सुँगुर नै बङ्गुर यहाँ त सुँगुर लेख्छ प्याइजे पिक गुमुटलाई चाहिँ के भन्छ होला है अङ्ग्रेजीमा ब्ल्याक पर्क होला बुङ्गुर भनेको चाहिँ सेतो हो ब्ल्याक चाहिँ अर्कै हो सुँगुर त्यो चाहिँ हो हट्टी पनि छोड्न मन लागेन त कस्तो मिठो हो यिनीहरूसँग नै खानु पऱ्यो वाह खाना खानु है सेलाउनलाई बाबुको लागि पकाएको थियो नि त कुखुराको मासु थोरै अनि त्यही उब्रेको यसमा लागेको कि थोरै छ तर त्यो थोरै भन्नु त्यत्रो छ डल्लै छ
अचार त म आफ्नो त सिद्धाउँछ के अब अरे खानु त अनि मलाई अचार भन्नु सुँगुरको खुट्टा भन्दा चाहिँ कस्तो कस्तो लाग्यो त है खान पनि खानु मिल्छ नि खान पनि त्यो त माथिको मात्र के पङ्खा मात्र आज चाहिँ मेरो नाक अलिक बगे भयो है त अझै आइसक्रिम अलिक बढी खाउँ त्यो दुधवाला आइसक्रिम होइन कि पानीवाला आइस खाएको के त्यसले त ख्याप्पै बनायो नि त रातभरि नाच मन नभएर लगाएर खानु है साथ ग्रेभी पनि लगाउनुहोस् मनपर्छ भने मजाको मिठो भएछ होटमा जाने खानुपर्ने रस मिठो हुँदो रहेछ झन् मैले थाहा पाएँ ल ओहो झन् खुट्टाको रस मिठो हुँदो रहेछ थाहा भयो एकदिन खानु पर्ला यो भर्खरै खाएको खोर्सानी चाहिँ मजाको पिरो रहेछ फेरि छ नि यो खोर्सानी पिरो म खुच्छ प्यारो अहिले खाने घरमा तन्ने खुट्टा लगाउँथ्यो होइन खुट्टामा मासु पटक्कै हुँदैन भन्ने दिमागमा आउँथ्यो मलाई के ल्याएको होला यस्तो जस्तो लाग्यो त्यो रस बनाएर खानालाई हाम्रोतिर त एकदम चिसो हुने चिसोमा हाम्रो चाहिँ फल्टी मकै भन्ने हुन्छ त्योसँग खाने चाहिँ खुट्टा चाहिँ एकदमै इम्पोर्टेन्ट काङदुङ एकदम इम्पोर्टेन्ट त्यसको लागि ल्याउने रहेछ खासमा चाहिँ हाम्रो चाहिँ मासु नभएको चिज किन ल्याएको होला जस्तो लाग्यो चाकपात्र फाल्टी खानुलाई कति मजा आउँछ है त्यो काङदुङ त खुट्टा चाहिँ भन्दैन काङदुङ भन्दै थियो त होइन काङदुङ अनि खुट्टा पनि अँ खुट्टा छुट्टै हुन्थ्यो नि फेरि काङदुङ भनेको चाहिँ माथिल्लो भाग म त खानाको सुरमा तपाईँ के बोलिरहेछ पनि
मासु खाऊँ चाहिँ मन कम नै हो हैन नो चिकन मिक्स ग्रेभी पनि असाध्यै मिठो भयो나라나라 영어는 달래요, 맞아. 그 까그로 제 하는 걸로. 이거. 아무래도 저 야, 나온서 벌려. 가서 사이즈만이 유사할지 여쭤보면 돼. 아니 아직 파인더 보이세요? 우스토 가체로 때 두피마저 또어제 잔뜩 많이 줬어. 대가리가 이제 티도 얼차래 반대. 아니 얼굴티 반이 반대. 티도 떠라이 미트 모아라이. 대체 페리 त्यो गर्ने चाहिँ हाम्रो जुजु हजुर बज्यू कि जुजु हजुर आमा हजुर आमाको नै आमाले गर्नुहुन्थ्यो त्यो त गर्ने लाग्दा त त्यो अलि अमिलो अमिलो नै हुन्थ्यो त्यो भित्रको कस्तो मिठो हुन्थ्यो त्यो त साँधेर खाँदो झन् त्यस्तै गर्मीमा त त्यो साँध्नु पर्छ नि त्यसै पनि मिठो कत्रो ठुलो हुन्थ्यो भने पनि त्यो त यहाँ त मैले त्यस्तो त कहीँ देखेको छु सानसानो पनि टिपेर होला नि यहाँ ल अब अर्कोचोटि पनि फेरि बनाएर खानु छ हो र खानु र अचारलाई चाहिँ नबनाऊ अर्को कुनै आइडिया लाएर पकाउनु अचार त एकदम मिठो हुँदो रहेछ थाहा भयो उसलाई रस खाँदा पनि मिठो हुन्छ भन्ने थाहा भइसक्यो अरू पाइलो पनि खाएर छौँ कस्तो हुन्छ तिमीले त सोर पठाएर गर्नुभएको छ खर्सानी भनेपछि किन किन भरे भातसँग मोलमाल गरेर खाँदा हुन्छ किलाइदेऊ थोरै भात लु लु यो खर्सानी चाहिँ